नमस्ते, मेरो भान्साघरमा हजुर सबैलाई स्वागत छ। आज मैले नेपालीहरूलाई मनपर्ने भेज नुडल्सको रेसिपी लिएर आएकी छु। हजुरहरू पनि बनाएर एकचोटि ट्राई गर्नुहोस् है त। अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सुरु गरौँ है त बनाउनुको लागि। मैले सुरुमा नुडल्स रेडी गर्छु। त्यसको लागि पानी उमाल्न राखिदिने अनि नुन र थोरै तेल पनि राखेर नुडल उमाल्नुपर्छ। मैले चाहिँ यहाँ स्पागेटी नुडल ल्याएको छु, यस्तो लामो लामो खालको। हजुरहरूसँग जुन नुडल छ त्यही युज गर्नु होला। नेपालमा नर्मल्ली चाउमिन बनाउनुको लागि छुट्टै नुडल पाइन्छ अनि प्याकेटको इन्स्ट्रक्सन अनुसार त्यसलाई बोइल गर्नुपर्छ। मैले यो स्पागेटी नुडल चाहिँ लगभग 10 मिनट बोइल गरेकी छु अनि यसको विशेषता भनेको यो जति पाके पनि लतक्क चाहिँ पर्दैन। यसलाई चेक गर्ने तरिका भनेको दुईटा औँलाको बिचमा लिने अनि त्यसपछि नङले यसरी छुटाउँदाखेरि छुटिने हुनुपर्छ, तर लतक्क यसो मिच्दाखेरि मिचिने चाहिँ हुनु हुँदैन। धेरै ओभरडन भयो भने चाउमिन मिठो हुँदैन पकाउँदाखेरि अनि फ्राई पनि हुँदैन। मैले चेक गरेर हेर्छु एकचोटि। यसरी दुईटा औँलाको बिचमा लिएर नङले गराउँदाखेरि मजाले छुट्टिने भएको छ। अब यसको मतलब हाम्रो चाउमिन रेडी भयो। अब यसलाई एउटा छान्नीमा राख्नुपर्छ अनि चिसो पानीले धुनुपर्छ। चिसो पानीले धोयो भने चाहिँ यसको फर्दर कुकिङ प्रोसेस स्टप हुन्छ अनि फर्दर पाक्दैन चाउमिन, जसले गर्दाखेरि यो सबै चाउमिनहरू टाँसिँदैन एकअर्कामा। अब यो सबै पानी तैरिसकेपछि हामीले यसमा थोरै 5-6 थोपा तेल राखेर मजाले चारैतिर लाग्ने गरेर मिलाउनुपर्छ, जसले गर्दाखेरि एकअर्कामा टाँसिँदैन यो चाउमिन। अब पकाउनुको लागि मैले यस्तो ठुलो चाइनिज ओक लिएकी छु। हजुरहरूसँग ओक छैन भने पातलो पिँध भएको कराई लिँदाखेरि हुन्छ, किनकि चाइनिज खानाहरूमा चाहिँ जति हाई हिटमा पकायो अनि हल्का हल्का स्मोकी फ्लेभर आएको राम्रो हुन्छ। तेल मजाले तातेपछि लसुन अदुवा अनि प्याज राख्ने। यसलाई लगभग 10 देखि 20 सेकेन्डको लागि मात्रै चलाउने, धेरै चलाउनु पर्दैन। अनि त्यसपछि बन्दकोपी र क्याप्सिकम अथवा सिमला मिर्च राख्ने, थोरै हरियो खुर्सानी पनि राख्ने अनि यसलाई जस्ट स्टिर फ्राई मात्रै गर्ने, यसलाई पकाउनु पर्दैन। लगभग 1 मिनटको लागि मात्रै मैले फ्राई गरेकी छु। आगो चाहिँ एकदमै हाई हुनुपर्छ। जति ठुलो आगो भयो त्यति नै मिठो हुन्छ। यो हल्का जलेको फ्लेभर जस्तो स्मोकी टाइपको फ्लेभर आउँछ। अब यसमा चाउमिन राख्ने। अब चाउमिन राखेपछि 2 देखि 3 मिनटसम्म मजाले यसरी टस गर्दै चलाउँदै गर्नुपर्छ। हजुरहरूलाई टस गर्न आउँदैन भने दुईटा काँटाले मजाले चलाई पकाउनुपर्छ। यसलाई अरू तरकारी पकाएको जस्तो चलाउनु चाहिँ हुँदैन, नत्र यो सबै चाउमिनहरू टुटेर नमिठो नराम्रो हुन्छ। यसरी मजाले टस भइसक्यो। अब हाम्रो चाउमिन लगभग फ्राई भइसकेको छ। अब यो स्टेजमा आएपछि हजुरहरूले थोरै हल्का नुन थप्न पनि सक्नुहुन्छ, तर हाम्रो ससहरूमा पनि नुन हुने भएको भएर नुन चाहिँ एकदम ध्यान दिएर राख्नुपर्छ। अब थोरै सोया सस राख्ने। मैले चाहिँ यहाँ डार्क सोया सस लिएकी छु। 1 चम्चा जति सोया सस अनि 1 चम्चा जति टोमेटो केचप राख्ने अनि थोरै अजिनोमोटो राख्ने। यो अप्सनल हो, नराख्दा पनि हुन्छ। अनि भेनेगर राख्ने। अब यो सबै राखिसकेपछि यसलाई मजाले फेरि अर्को 2 मिनट जति यसरी टस गर्दै पकाउँदै गर्नुपर्छ। यो प्रोसेस सबै एकदम हाई हिटमा गर्नुपर्छ अनि मात्रै रेस्टुरेन्टको जस्तो फ्लेभर आउँछ चाउमिनमा। मेनली हाम्रो घरमा पकाउँदाखेरि हामीले सबै फ्यामिलीको लागि एकैचोटि पकाउँछौँ, त्यही भएर त्यति मिठो हुँदैन। रेस्टुरेन्टको जस्तै टेस्ट ल्याउनुको लागि चाहिँ एउटा अथवा दुईटा, म्याक्सिमम 2टा पोर्सन एकचोटिमा गराउनुपर्छ। हाम्रो चाउमिन रेडी भइसक्यो। अब यसलाई सर्भ गर्ने अनि माथिबाट धनियाँ, हरियो खुर्सानी, प्याज, बन्दकोपी जे राख्न मन लाग्छ राखेर खानुपर्छ। मैले चाहिँ खाइसकेँ है त। हजुरहरू पनि इन्जोय गर्नुहोस्। ह्याप्पी कुकिङ।